आफ्नो युट्युब च्यानलमा सब्स्क्राइब बटन कसरी लगाउने त्यसको लागि तपाईले आफ्नो युट्युब च्यानलमा आउनुस्। युट्युब च्यानलमा आइसकेपछि यहाँनिर कस्टमाइज भन्ने अप्सन छ। यहाँनिर त्यो कस्टमाइज अप्सनमा क्लिक गर्नुस्। कस्टमाइज अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर थुप्रै अप्सनहरू देखिन्छ। त्यसपछि यहाँनिर लेआउट हैन ब्रान्डिङ बेसिक भनेर देखाउँछ। हामीले पिएनजी सब्स्क्राइब बटन लगाउनको लागि यसमा ब्रान्डिङमा क्लिक गरौँ है। ब्रान्डिङमा क्लिक गरिसकेपछि यहाँनिर हाम्रो देखिन्छ। त्यसपछि यहाँबाट तपाईले आफ्नो युट्युब च्यानलको लोगो चेन्ज गर्न सक्नुहुन्छ अथवा फोटो हाल्न सक्नुहुन्छ है। त्यसपछि यहाँनिर युट्युब च्यानलको ब्यानरहरू राख्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट हाम्रो अपलोड भन्छ देख्नुहुन्छ। यहाँनिर भिडियो वाटरमार्क भन्छ। यहाँनिरबाट हामीले यहाँनिर सब्स्क्राइब बटन लगाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईले गुगलमा गएर पिएनजी सब्स्क्राइब बटन डाउनलोड गर्नुपर्ने हुन्छ। ओके, हामी गुगलमा जान्छौँ। गुगलमा गइसकेपछि यहाँनिर पिएनजी सब्स्क्राइब बटन भनेर लेख्नु होला। पिएनजी सब्स्क्राइब बटन लेखिसकेपछि यहाँनिर थुप्रै पिएनजीका सब्स्क्राइब बटनहरू आउँछ। तपाईलाई जुन राम्रो लाग्छ त्यही डाउनलोड गर्नुपर्ने हुन्छ। एउटा हामी डाउनलोड गर्छौँ यहाँनिर। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर हाम्रो पिएनजी सब्स्क्राइब बटन खुल्छ। त्यसपछि यसलाई हामी डाउनलोड गर्नुपर्ने हुन्छ है। ओके, यसलाई डाउनलोड गर्छौँ हामी। डाउनलोड गर्छौँ हामी। ओके, यो हाम्रो ग्यालरीमा डाउनलोड भइसक्यो होला। म हेर्छु एकचोटि। यहाँनिर ग्यालरीमा हाम्रो डाउनलोड भइसकेको छ। अब हामी यसलाई युट्युबमा लाउँछौँ है। युट्युबमा गइसकेपछि यहाँनिर तपाईले अपलोड भन्नेमा क्लिक गर्नु होला है। अपलोडमा क्लिक गर्नु होला। अपलोडमा क्लिक गरिसकेपछि यहाँनिर हाम्रो सब्स्क्राइब बटन देखाउँछ, देख्न सक्नुहुन्छ माथि नै सब्स्क्राइब बटन डाउनलोड गरेको देखाइको। हामी यसैमा क्लिक गर्छौँ। त्यसपछि यहाँनिर डन गरिदिनु होला है। डन गरिसकेपछि यहाँनिर यसरी देखाउँछ। तपाईले ओके डन गरिदिनु होला। यहाँबाट डन गरिसकेपछि यहाँनिर हाम्रो सब्स्क्राइब बटन लागिसकेको छ। तपाईले यसलाई सानो गराउनु होला। मैले ठुलोमै गरिदिएँ। ओके, यहाँबाट तपाईले आफ्नो युट्युब च्यानलको सब्स्क्राइब बटन लगाउन सक्नुहुन्छ। त्यसपछि यहाँनिर देखाएको छ जुम। ओके, म जुम गरेर देखाइदिन्छु। म इन अ भिडियो भन्छ। इन अ भिडियोको लास्टमा देखाउन चाहनुहुन्छ अथवा सुरुमा हैन स्टार्ट टाइममा। त्यसपछि इन्टर भिडियो हैन भिडियोभित्र कहाँ देखाउन चाहनुहुन्छ त्यो तपाईले आफ्नै सेट गर्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसार। ओके, यसरी तपाईले यहाँनिर पिएनजी सब्स्क्राइब बटन लगाइसकेपछि यहाँनिर पब्लिस गरिदिनु होला है। यहाँनिर पब्लिस गरिदिन्छु म। ओके, यति गरिसकेपछि हाम्रो यहाँनिर सब्स्क्राइब बटन लागिसकेको छ। यसरी तपाईले आफ्नो युट्युब च्यानलमा सब्स्क्राइब बटन एकैछिनमा लगाउन सक्नुहुन्छ। थ्याङ्क यू सो मच। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला है। थ्याङ्क यू सो मच।